सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डी.आर. सर उपस्थित भइसकेको छु। यहाँले स्क्रिनमा देखिराख्नु भएको छ। आज पनि हामीले अकाउन्टिङ इक्वेसनको एक्सपेन्सेस एन्ड लसेस सँग सम्बन्धित ट्रान्ज्याक्सन्सहरूलाई अकाउन्टिङ इक्वेसनमा कसरी रेकर्ड गर्ने त कसरी इन्ट्री गर्ने त भन्ने कुरामा केन्द्रित रहेर आजको यो भिडियो क्लासमा मैले डिफ्रेन्ट टाइप्सको चाहिँ एक्सपेन्सेस एन्ड लसेस ट्रान्ज्याक्सन्सहरू बुझाउने प्रयास गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र योभन्दा अगाडि पनि मैले अकाउन्टिङ इक्वेसनको बेसिक कुराहरू र बिजनेस स्टार्ट गरेको पर्चेस गरेको भिडियो क्लास चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु। यदि तपाईले त्यो भिडियो क्लास हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। पहिलो क्वेशन्स यहाँलाई देखाइरहेको छ, स्क्रिनमा हेर्नुहोस् त यहाँले T1 इट मिन्स ट्रान्ज्याक्सन्स नम्बर 1 स्यालेरी पेड फर रुपिस 25,000। हामीले योभन्दा अगाडिकै भिडियो क्लासबाट बेसिक रुल्स अफ अकाउन्टिङ इक्वेसन बुझिसकेका छौँ। यद्यपि हामीले के बुझ्नुपर्छ भने एक्सपेन्सेस एन्ड लसेसले क्यापिटललाई माइनस गर्छ, क्यापिटललाई घटाउँछ भने प्रॉफिट एन्ड गेन अथवा इन्कमले चाहिँ क्यापिटललाई वृद्धि गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी हेरौँ त स्यालेरी पेड फर रुपिस 25,000 इट मिन्स 25,000 रुपियाँ स्यालेरी पेड गर्यो। स्यालेरी भनेको एक्सपेन्सेस हो, क्लियर बुझ्नुहोस्, एक्सपेन्सेस हो स्यालेरी भनेको। अब यहाँ हामीले केलाई एक्सपेन्सेस भन्न सक्छौँ, स्यालेरी, रेन्ट, वेजेस, यी कुराहरूलाई चाहिँ एक्सपेन्सेस भन्न सक्छौँ यो टर्म्स अनुसार चाहिँ। त्यसैले यदि स्यालेरी, यदि वेजेस, यदि रेन्ट पेड फर रुपिस 25,000 रहेको भए हामी यो अनुसार चाहिँ अकाउन्टिङ इक्वेसनमा इन्ट्री गर्थ्यौँ। अब यसले एसेट्स, लायबिलिटिज र क्यापिटलमा कस्तो इफेक्ट गर्छ त हामी पहिले यो वर्किङ नोटको रूपमा यसलाई बुझौँ, त्यसपछि हामी यसलाई अकाउन्टिङ इक्वेसनमा इन्ट्री गर्छौँ। यो वर्किङ नोटको रूपमा रहेको छ, यो यहाँ लेख्नुपर्ने जरुरी छैन, बुझ्नको लागि मात्रै मैले यहाँ देखाइरहेको छु। अब हेर्नुहोस् त एसेट्समा के इफेक्ट भयो त यो ट्रान्ज्याक्सन्सबाट, स्यालेरी पेड भनेको मतलब हामीले स्यालेरी तिर्यौँ, यसको मतलब क्यास गोज आउट भयो, 25,000 क्यास गयो, हामीले पेड गर्यो, एसेट्स हो माइनस भयो, घट्यो क्यास, त्यसैले क्यास चाहिँ माइनस भयो भनेर हामीले यहाँबाट बुझ्छौँ। त्यसपछि लायबिलिटिज यहाँ छैन, अब हामीले के बुझ्यौँ, एक्सपेन्सेसलाई हामी क्यापिटलमा माइनस गर्छौँ, त्यसैले क्यापिटलमा माइनस 25,000 स्यालेरी। ल यसरी एसेट्स एन्ड लायबिलिटिजमा यसले इफेक्ट गर्यो। अब यसलाई हामी इक्वेसनमा इन्ट्री गरौँ त। ल मैले देखाइरहेको छु हेर्नुहोस्, स्यालेरी पेड फर क्यास। अब यसले एसेट्समा पनि माइनस भयो, एसेट्सको कोठामा यहाँ माइनस देखिरहेको छ र क्यापिटलमा पनि माइनस भयो 25,000। त यसरी एक्सपेन्सेसहरू छन् भने हामीले एसेट्सतर्फ पनि माइनस गऱ्यौँ भने क्यापिटलतर्फ पनि माइनस गऱ्यौँ। अब यहाँलाई स्यालेरीको ठाउँमा रेन्ट दिएको हुनसक्छ, वेजेस दिएको हुनसक्छ अथवा त्यस्तो किसिमको एक्सपेन्सेसहरू छ भने यसै गरी यहाँले इन्ट्री गर्नुहोला। त्यसपछि सेकेन्ड ट्रान्ज्याक्सन्सतर्फ हामी जाउँ, आउटस्ट्यान्डिङ स्यालेरी रुपिस 5,000। क्लियर बुझ्नुहोस्, आउटस्ट्यान्डिङ स्यालेरी भनेको मतलब स्यालेरी तिर्न बाँकी रहेको छ 5,000 रुपिस। ल अब स्यालेरी 5,000 बाँकी रहेको छ, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी। अब तिर्न बाँकी स्यालेरी छ भने त तिर्नु पर्यो भोलि पर्सि, तर अहिले चाहिँ तिरेको छैन। अब भोलि पर्सि तिर्नु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो दायित्व हो, लायबिलिटिज हो। त्यसैले यो ट्रान्ज्याक्सन्सबाट अब के इफेक्ट भयो त हामी हेरौँ त पहिले वर्किङ नोटको रूपमा। एसेट्समा यसले इफेक्ट गरेको छैन, प्लस माइनस भएको छैन, किनभने क्यास पेड गरेको छैन, त्यसैले एसेट्समा 0 अनि आउटस्ट्यान्डिङ छ, यसको मतलब तिर्न बाँकी छ स्यालेरी, त्यो त दायित्व बढ्यो नि हाम्रो हो। त्यसैले यहाँ लायबिलिटिजमा पनि हेर्नुहोस् त प्लस 5,000 आउटस्ट्यान्डिङ स्यालेरी, मैले ओएस स्यालेरी छुट गरेमा लेखेँ, यो दायित्व बढ्यो। अनि स्यालेरी त एक्सपेन्सेस हो, एक्सपेन्सेसले क्यापिटललाई घटाउँछ, अहिले नतिरे पनि पछि त तिर्ने हो नि हो। त्यसले गर्दाखेरि हामी क्यापिटलमा पनि माइनस गर्छौँ एक्सपेन्सेस भएको कारणले गर्दाखेरि। अब यसबाट हामीले के बुझौँ त, लायबिलिटिजमा
वृद्धि हुने भयो र क्यापिटलमा माइनस हुने भयो। यसको अब इन्ट्री गरौँ त हामी। ल आउटस्ट्यान्डिङ स्यालेरी ट्रान्ज्याक्सन्समा लेख्यौँ एसेट्समा 00 एसेट्समा इन्ट्री छैन। लाइबिलिटिज बढ्यो +5000 आउटस्ट्यान्डिङ एक्सपेन्सेस र क्यापिटलमा पनि माइनस गर्यो 5000 स्यालेरी। त यसरी आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरूको इन्ट्री हामी इक्वेसनमा गर्छौँ। त्यसपछि थर्ड नम्बरको ट्रान्ज्याक्सन्सतर्फ हामी जाउँ त वेजेस पेड ₹10,000 एन्ड स्टिल पेबल ₹5,000। क्लियर बुझ्नुहोस् त वेजेस पेड 10,000 10,000 वेजेस पेड गर्यो एन्ड स्टिल पेबल अझै तिर्न बाँकी छ। स्टिल पेबल भनेको अझै तिर्न बाँकी छ कति 5,000 रुपिस। इट मिन्स 10,000 पेड गरिसक्यो र 5,000 अरू तिर्न बाँकी रहेको छ। यसको मतलब यो त पछि तिर्नु पर्ने भयो नि त 5,000 बाँकी रहेको वेजेस हो। यसको इफेक्ट्स हेरौँ पहिले हामी। वेजेसको इफेक्ट्स के गर्छ त यसले एसेट्स लाइबिलिटिज एन्ड क्यापिटलमा, पहिले त्यो हेरौँ त। ल वेजेस पेड 10,000 हामीले तिर्यौँ त माइनस क्यास त हाम्रो घट्यो तिरिसकेपछि। ल अब स्टिल पेबल 5,000 अझै तिर्न बाँकी छ, त्यो भनेको दायित्व हो नि हो। त्यसैले दायित्व बढ्यो, तिर्नु पर्ने रकम बढ्यो, त्यसैले +5,000 आउटस्ट्यान्डिङ वेजेस र एक्सपेन्सेस जम्मा जम्मी कति वेजेस 10,000 + 5,000 = 15,000 चाहिँ एक्सपेन्सेस हो, खर्च हो, वेजेस तिर्नु पर्ने हो। त्यसैले 15,000 माइनस क्यापिटलमा हामीले वेजेस गर्यौँ। त यसरी यसको इफेक्ट हामीले इन्ट्रिजमा राख्नुपर्ने हुन्छ। अब हेरौँ त यहाँ इन्ट्रिजमा वेजेस पेड एन्ड स्टिल पेबल माइनस एसेट्स क्यासमा यहाँ हामीले माइनस गर्यौँ। एसेट्समा माइनस 10,000 क्यास प्लस लाइबिलिटिज पनि 5,000 लाई प्लस गर्यौँ। यहाँ हेर्नुहोस् त यो प्लस भएको छ, लाइबिलिटिज तिर्नु पर्ने हो नि त पछि 5,000, त्यसले लाइबिलिटिज बढायो प्लस गर्यो र टोटल वेजेस कति त 10,000 त तिरि नै सक्यो, प्लस 5,000 तिर्न बाँकी छ। यसको मतलब माइनस 15,000 रुपियाँ खर्च भयो। खर्चले चाहिँ हामीले क्यापिटलमा माइनस गर्यौँ। त यसरी हामीले यसलाई इन्ट्री गर्छौँ। त्यसपछि फोर्थ नम्बरमा हेरौँ हामी डिप्रिसिएसन चार्ज अन मेसिनरी ₹10,000। डिप्रिसिएसन भनेको मूल्य ह्रास, जुन एक किसिमको खर्च हो। त्यसैले अब मेसिनरीमा ह्रास आयो 10,000 रुपियाँ। मेसिनरी त एसेट्स हो नि हो, जुन एसेट्समा चाहिँ 10,000 रुपियाँ ह्रास आयो घट्यो। अब यसको इफेक्ट्स हेरौँ हामी। यसको मतलब माइनस 10,000 मेसिनरीमा चाहिँ 10,000 घट्यो, माइनस यहाँ हेर्नुहोस् त एसेट्स घट्यो। अनि एसेट्स यदि घट्यो भने त्यो त खर्च हो, जसले क्यापिटल पनि माइनस गराउँछ, खर्चले क्यापिटल माइनस गराउँछ। डिप्रिसिएसन भनेको खर्च हो, त्यसले गर्दाखेरि एसेट्समा पनि माइनस 10,000 हामी लेख्यौँ र क्यापिटलमा पनि माइनस 10,000, किनकि यो चाहिँ खर्च हो, खर्चले चाहिँ क्यापिटल घटाउँछ। यसलाई अब इन्ट्रीमा लेखौँ त हामी। डिप्रिसिएसन चार्ज अन मेसिनरीमा डिप्रिसिएसन चार्ज गर्यो माइनस 10,000 मेसिनरी एसेट्स हो, घट्यो 10,000 खर्च हो, डिप्रिसिएट भयो। अब यसले क्यापिटल पनि घटायो। त्यसैले यो इन्ट्रीबाट हामीले एसेट्समा पनि माइनस 10,000 मेसिनरी र क्यापिटलमा पनि माइनस 10,000 डिप्रिसिएसन खर्च, यसरी हामी इन्ट्री गर्छौँ। त्यसपछि 5 नम्बरको ट्रान्ज्याक्सन्समा हामी जाउँ। इन्ट्रेस्ट पेड अन क्यापिटल ₹1,000। इन्ट्रेस्ट पेड अन क्यापिटलमा पुँजीमा इन्ट्रेस्ट तिर्यो, पुँजीमा ब्याज तिर्यो 1,000। यदि पुँजीमा ब्याज तिर्ने व्यवस्था रहेको अवस्थामा हामीले ब्याज तिर्नुपर्ने हुन्छ। अब यसलाई इफेक्ट्स हेरौँ त पहिले। एसेट्स लाइबिलिटिज एन्ड क्यापिटलमा के हुने रहेछ। ल यसबाट चाहिँ ब्याज यदि हामीले क्यापिटलमा तिर्यौँ भने क्यापिटल प्लस हुने भयो। ल कसरी प्लस हुने भयो हेर्नुहोस् त एकचोटि। मानौ 1,00,000 रुपिस क्यापिटल इन्भेस्ट गरेको थियो, त्यो 1,00,000 रुपियाँमा 1,000 ब्याज तिर्नु पर्ने भयो भने अब पुँजी हाम्रो बढ्यो, 1,01,000 रुपियाँ लगानी भयो भनेर हामीले बुझ्छौँ। र इन्ट्रेस्ट भनेको एक्सपेन्सेस हो, खर्च हो, पुँजीमा तिरेको खर्च हो, जुन खर्चले के गर्छ त क्यापिटललाई माइनस गर्छ। त्यसले गर्दाखेरि यो इन्ट्रेस्ट पेड अन क्यापिटलको इन्ट्री हामीले के गर्छौँ, क्यापिटलमा प्लस, क्यापिटल बढ्यो भनेर प्लस गरिदिन्छौँ र इन्ट्रेस्ट पेड एक्सपेन्सेस हो माइनस गरिदिन्छौँ। क्यापिटलमै
प्लस माइनस हुने भयो। यसको इन्ट्री हामी यसरी गर्दियौँ त इन्ट्रेस्ट पेड एन्ड क्यापिटल एसेट्समा पनि 0 लायबिलिटिजमा पनि 0 र क्यापिटलमा प्लस 1000 क्यापिटल माइनस 1000 इन्ट्रेस्ट। यसरी हामीले इन्ट्रेस्ट पेड एन्ड क्यापिटल छ भने यो किसिमले हामी इन्ट्री गर्छौँ। त्यसपछि अर्को नम्बरमा हामी जाउँ त 6 नम्बरको ट्रान्जेक्सन्समा इन्ट्रेस्ट पेड अन ड्रइङ रुपिस 500 ड्रइङमा इन्ट्रेस्ट 500 पेड गर्यो। अब यसको इफेक्ट हामी हेरौँ। यसले के गर्छ क्यापिटललाई माइनस गर्छ किनभने ड्रइङ भनेको पुँजी फिर्ता लिनु हो है। पुँजी अनर्सले प्राइभेट युजको लागि लग्यो पुँजी घट्यो त्यसैले क्याप माइनस क्यापिटल र इन्ट्रेस्ट भनेको हामीले तिर्ने हो अर्गनाइजेसनलाई पुँजी फिर्ता लिँदा अर्गनाइजेसनलाई बिजनेसलाई इन्ट्रेस्ट तिर्यौँ भने इन्ट्रेस्ट यो चाहिँ रिसिभ्ड हो कम्पनीले प्राप्त गरेको इन्ट्रेस्ट हो। कम्पनीले बिजनेस अर्गनाइजेसनले तिरेको इन्ट्रेस्ट होइन बिजनेस अर्गनाइजेसनले चाहिँ रिसिभ्ड गरेको इन्ट्रेस्ट हो त्यसैले त्यो त इन्कम हो। त्यसैले गर्दाखेरि प्लस इन्ट्रेस्ट रिसिभ्ड क्यापिटल झिक्यौँ माइनस भयो र ब्याज दिँदा अर्गनाइजेसनमा त प्लस भयो इन्कम भयो त्यो चाहिँ प्लस हुने भयो। यसरी हामी यसको इन्ट्रीलाई यसरी गरौँ त इन्ट्रेस्ट पेड अन ड्रइङ एसेट्समा पनि 0 लायबिलिटिजमा पनि 0 र क्यापिटलमा चाहिँ माइनस 500 क्यापिटल र प्लस 500 इन्ट्रेस्ट भनेर हामी इन्ट्री गर्छौँ। त्यसपछि अर्को ट्रान्जेक्सन्सतर्फ जाउँ त हामी ब्याड डेप्ट रिटर्न अफ रुपिस 2000 ब्याड डेप्ट भनेको लस हो। हामीले यसरी बुझौँ ब्याड डेप्ट भनेको लस हो। हामीले उधारो बेचेका थियौँ जसलाई उसले चाहिँ अब तिर्नै नसक्ने भयो भने त्यो हामी के लेख्यौँ यो अब आउँदैन आउन पनि सक्छ नआउन पनि सक्छ त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ। त 2000 चाहिँ ब्याड डेप्ट लेख्यो यो आउन पनि सक्छ नआउन पनि सक्छ। अब यो त लस हो नि यदि पैसा आएन भने त लस भयो त्यसैले लसलाई त हामी के गर्छौँ क्यापिटलमा माइनस गर्छौँ। अनि अर्को चाहिँ डेप्टर्स घट्यो हेर्नुहोस् त यसको इफेक्ट के भयो त ब्याड डेप्ट रिटर्न अफको इफेक्ट के हुने भयो त एसेट्स माइनस 2000 डेप्टर्स अब तिर्नुपर्ने पैसा घट्यो आउँदैन त्यसैले डेप्टर्सलाई पनि माइनस गरिदियौँ हामी। अनि यो त लस हो नि आउनुपर्ने पैसा आएन भने लस हो नि हो त्यो लसलाई पनि हामी क्यापिटलमा माइनस गरिदियौँ। ल यसरी ब्याड डेप्टलाई हामी एसेट्समा पनि माइनस क्यापिटलमा पनि माइनस गर्छौँ। यसको इन्ट्री यहाँ हेरौँ त ब्याड डेप्ट रिटर्न अफ एसेट्समा पनि माइनस 2000 डेप्टर्स लायबिलिटिजमा 0 क्यापिटलमा पनि माइनस 2000 लसेस भनेर हामीले लेखेका छौँ। त्यसपछि अब 8 नम्बर ट्रान्जेक्सन्सतर्फ हामी जाउँ प्रिभियसली रिटर्न अफ एज ब्याड डेप्ट नाउ रिकभर्ड रुपिस 1000 क्वेसन बुझ्नुहोस् त प्रिभियसली रिटर्न अफ एज ब्याड डेप्ट पहिले चाहिँ हामीले ब्याड डेप्ट लेखिसकेको थियौँ यसको मतलब यो पैसा आउँदैन है भनेर हामी लेखिसकेको थियौँ। नाउ रिकभर्ड तर आएछ है 1000 रुपियाँ चाहिँ आयो जति आउनु पर्ने थियो त्यो मध्ये 1000 रुपियाँ चाहिँ आयो भनेको यसले। त्यसैले प्रिभियसली रिटर्न अफ एज ब्याड डेप्ट पहिले चाहिँ ब्याड डेप्ट लेखेको थियौँ त्यो चाहिँ अहिले 1000 रुपियाँ आयो रिकभर्ड भयो। अब पैसा आयो 1000 रुपियाँ त एसेट्स बढ्यो नि हो त्यसैले गर्दाखेरि अब यहाँ यसको इफेक्ट हेरौँ त एसेट्स 1000 रुपियाँ आयो यो नआउने पैसा हामीले चाहिँ माया मारेको पैसा आयो 1000 प्लस अनि त्यो चाहिँ गेन पनि भयो नआउने पैसा आयो त्यो हाम्रो इन्कम गेन भयो त्यसैले गेनले क्यापिटलमा पनि प्लस। र त्यसैले ब्याड डेप्ट रिटर्न अफ गरिसकेको ब्याड डेप्ट लेखिसकेको अमाउन्ट रिसिभ्ड भयो भने त्यसले हामी यसरी एसेट्समा पनि प्लस गर्छौँ क्यापिटलमा पनि प्लस गर्छौँ। यसको इन्ट्रीलाई हामीले यसरी हेरौँ प्रिभियसली रिटर्न अफ ब्याड डेप्ट रिकभर्ड एसेट्समा पनि प्लस लायबिलिटिज के अरे क्यापिटलमा पनि प्लस यसरी हामीले यसको इन्ट्री गर्छौँ। र 9 नम्बरमा हेरौँ 9 नम्बर गुड्स लस्ट बाई 5 रुपिस 10,000 गुड्स लस्ट बाई 5 रुपिस 10,000 फायरबाट आगजनीबाट 10,000 को सामान लस्ट भयो जलेर नोक्सानी भयो। अब सामान नोक्सानी भयो गुड्स लस्ट भयो यसले के इफेक्ट गर्छ त वर्किङ नोटको रूपमा हामी यसलाई हेरौँ त पहिले सामान जल्यो माइनस गुड्स एसेट्स हो नि गुड्स जलेर गयो माइनस भयो एसेट्समा 10,000 को सामान जल्यो अनि त्यो त लोस हो नि हाम्रो जलिसकेपछि त हामीले नोक्सानी त्यसलाई बियर गर्नुपर्ने हो त्यसैले नोक्सानीले के गर्छ त क्यापिटललाई पनि माइनस गर्छ। त्यसैले गुड्स लस्ट बाई फायर अथवा गुड्स लस्ट बाई डिस्ट्रोयड अथवा गुड्स लस्ट बाई थेफ्ट भनेको छ भने
एसेट्समा पनि माइनस हुने भयो र क्यापिटलमा पनि माइनस हुने भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको इन्ट्रीलाई हामी यसरी गरौँ। गुड्स लस्ट बाई फायर, एसेट्समा पनि माइनस 10,000 गुड्स, क्यापिटलमा पनि माइनस 10,000 लस। यसरी हामीले इन्ट्री गर्छौँ। र लास्ट वान ट्रान्जेक्सन्सतर्फ जाउँ हामी। मोस्ट इम्पोर्टेन्ट छ यो। गुड्स लस्ट बाई फायर फर रुपिस 5,000। क्लियरली बुझ्नुहोस्। गुड्स लस्ट बाई फायर फर रुपिस 5,000 एन्ड 3,000 वाज रिसिभ्ड बाई इन्सुरेन्स कम्पनी। ल गुड्स लस्ट चाहिँ 5,000 भयो, आगजनीबाट 5,000 को सामान जलेर नष्ट भयो र 3,000 चाहिँ 3,000 वाज रिसिभ्ड बाई इन्सुरेन्स कम्पनी। मानौ हामीले इन्सुरेन्स गरेका थियौँ, 5,000 को सामान जलेर नष्ट भयो, हामीले क्लेम गर्यो इन्सुरेन्सलाई, तर इन्सुरेन्सले कति दियो? 3,000 रुपियाँ हामीलाई दियो। अब 5,000 को सामान त जल्यो, त्यो मध्ये 3,000 हामीले पैसा प्राप्त गर्यौँ। यसको मतलब हाम्रो नेट लस भनेको 2,000 रुपियाँ हाम्रो लस भएको बुझियो। यसलाई अब यसको इफेक्ट्सतर्फ वर्किङ नोटको रूपमा हेरौँ त। एक्सेसमा हेरौँ पहिले। माइनस 5,000, 5,000 को सामान त जलेकै हो नि, गुड्स लस्ट 5,000। अब प्लस इन्सुरेन्स कम्पनीले दियो पैसा 3,000 रुपियाँ, त्यो त एसेट्स हो, आयो, त्यसैले प्लस 3,000 इन्सुरेन्स कम्पनीबाट आएको पैसा। र हाम्रो नेट लस भनेको कति? 2,000 रुपियाँ, 2,000 रुपिज लस। यसलाई चाहिँ हामी क्यापिटलमा माइनस गर्छौँ। ल यसरी यसको इन्ट्रिजलाई पनि हामी हेरौँ। यसरी ट्रान्जेक्सन्समा लेखौँ त। गुड्स लस्ट बाई फायर एन्ड पार्सियली रिकभर्ड बाई इन्सुरेन्स कम्पनी। ल हेर्नुहोस् त, एसेट्समा 5,000 को गुड्स जलेर नष्ट भयो, माइनस 5,000 हामी लेखेका छौँ। प्लस इन्सुरेन्सबाट पैसा आयो, त्यो त एसेट्स आयो नि, बढ्यो नि, त्यसैले प्लस 3,000 इन्सुरेन्स कम्पनी। र नेट लस, वास्तविक हाम्रो लस कति? 2,000। त क्यापिटलमा माइनस 2,000 हामीले गरिदियौँ। त यसरी यो ट्रान्जेक्सन्सहरू एक्सपेन्सेस र लसेससँग रिलेटेड ट्रान्जेक्सन्सहरूलाई हामी पोस्टिङ गर्न सक्छौँ अकाउन्टिङ इक्वेसनमा। हस् त, धन्यवाद। यस्तै किसिमको भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्। बेस्ट अफ लक फर योर एक्जामिनेसन।